नमस्कार, म उत्तम छेत्री। आज म तपाईहरुलाई अकाउन्ट अर्थात् लेखा सम्बन्धी केही जानकारी दिनुको लागि यो भिडियो तयार गर्न गइरहेको छु। लेखा अर्थात् अकाउन्ट हाम्रो दैनिक जीवनमा व्यवहारमा प्रयोग हुने एउटा महत्त्वपूर्ण विषय हो भने व्यापार व्यवसाय संगठन र अध्ययन अध्यापनको लागि पनि एउटा महत्त्वपूर्ण विषय मानिन्छ अकाउन्ट। आज म अकाउन्ट अन्तर्गतको बैंक रिकन्सिलिएसन स्टेटमेन्ट अर्थात् बैंक हिसाब मिलान विवरणको बारेमा केही जानकारी र समस्या समाधान सहित यो भिडियो तपाईहरुमा शेयर गर्न गइरहेको छु। सर्वप्रथम बैंक हिसाब मिलान विवरण भनेको के हो भन्ने कुरा, यसको केही परिभाषाहरुबाट प्रश्न पारौं। यहाँ दिएको छ, अ बैंक रिकन्सिलिएसन स्टेटमेन्ट इज अ समरी अफ बैंकिङ एन्ड बिजनेस एक्टिभिटी दैट रिकन्साइल्स एन एन्टिटीज बैंक अकाउन्ट विथ इट्स फाइनेन्शियल रिकर्ड्स। त्यस्तै अर्को भन्छ, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट्स ensure that payments have been proceed and cash collections have been deposited into the bank. त्यस्तै BRS helps identify differences between the bank balance and cash book balance in order to process necessary adjustment or correction. बैंक हिसाब मिलान विवरण भनेको बैंक ब्यालेन्स र बिजनेसको ब्यालेन्सको एउटा समरीको रूपमा तयार पारिने विवरण हो। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट क्यासबुक र पासबुकको मौजदात अर्थात् ब्यालेन्स फरक पर्नुका कारणहरू समावेश गरेर तयार गरिन्छ। कुनै निश्चित मितिमा क्यासबुक र पासबुकको ब्यालेन्स हेर्दाखेरि त्यसमा असमानता रहेको हुन्छ र त्यो असमानताका कारणहरू बीआरएसमा समायोजन गर्ने गरिन्छ। अब क्यासबुक र पासबुक मुख्य यसको आधार भएको कारणले गर्दा क्यासबुक र पासबुकको बारेमा म प्रश्न पार्न चाहन्छु। क्यासबुक भनेको कुनै व्यापार व्यवसाय वा संगठनले तयार पार्ने एउटा अकाउन्ट खाता हो जसमा रकम बढ्दाखेरि डेबिटमा र रकम घट्दाखेरि क्रेडिटमा अभिलेख गर्ने गरिन्छ। त्यस्तै पासबुक बैंकले तयार पार्ने विवरण हो जुन कुनै निश्चित ग्राहकको खाता विवरणको रूपमा रहेको हुन्छ जसमा रकम बढ्दाखेरि क्रेडिटमा र रकम घट्दाखेरि डेबिटमा अभिलेख गर्ने गरिन्छ। क्यासबुक र पासबुकको विपरीत सम्बन्ध रहेको हुन्छ। क्यासबुकको डेबिटमा लेखिने रकमहरू अर्थात् मुद्दाहरू पासबुकको क्रेडिटमा र क्यासबुकको क्रेडिटमा लेखिने मुद्दाहरू पासबुकको डेबिटमा लेख्ने गरिन्छ। सोही कारणले गर्दा क्यासबुक र पासबुकको ब्यालेन्समा फरक पर्न जान्छ। अब बैंक हिसाब मिलान विवरण कसरी तयार पार्ने त? बीआरएस तयार पार्ने 4 वटा तरिका रहेका छन् जुन ब्यालेन्स एज पर क्यासबुक अर्थात् क्यासबुकको डेबिट ब्यालेन्स अनुसार, त्यस्तै क्यासबुकको क्रेडिट ब्यालेन्स अनुसार, त्यस्तै पासबुकको डेबिट ब्यालेन्स अनुसार र पासबुकको क्रेडिट ब्यालेन्स अनुसार 4 तरिकाबाट हामीले बैंक रिकन्सिलिएसन स्टेटमेन्ट तयार पार्दछौँ। अब बैंक हिसाब मिलान विवरण तयार पार्ने मुख्य आधार अर्थात् मुख्य नियम के छ भने हामीले क्यासबुक वा पासबुक मध्ये जुनबाट बैंक हिसाब मिलान विवरण तयार पार्न गइरहेका छौँ सोको मौजदारलाई हेर्नुपर्ने हुन्छ। जस्तै क्यासबुकको मौजदारबाट बैंक हिसाब मिलान विवरण तयार पार्दा क्यासबुकको मौजदारलाई घटाउने मुद्दाहरू दिएको छ भने त्यसलाई एड गर्नुपर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ र क्यासबुकको मौजदारलाई बढाउने मुद्दाहरू दिएको छ भने त्यसलाई लेस गर्नुपर्ने हुन्छ अर्थात् घटाउनु पर्ने हुन्छ। त्यस्तै पासबुकको ब्यालेन्सबाट बैंक हिसाब मिलान विवरण तयार गर्दा पासबुकको ब्यालेन्सलाई घटाउने मुद्दाहरू छन् भने
एड गर्नुपर्दछ र पासबुकको ब्यालेन्सलाई बढाउने बुँदाहरू छन् भने लेस गर्नुपर्ने हुन्छ। मुख्य यो नियम हामीले थाहा पाइराख्नु पर्यो। अब यही कुरालाई एउटा उदाहरण इक्जाम्पलबाट म प्रश्न पार्न चाहन्छु। यहाँ एउटा तालिका दिएको छ, यो पछि हामीलाई काम लाग्छ। जस्तै इक्जाम्पल 1 भनेर दिएको छ, ब्यालेन्स एज पर क्यासबुक इज गिभन। क्यासबुकको ब्यालेन्सबाट बनाऊ भनेर भनेको छ। प्रिपेयर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 जुन 2020 भनेर भनेको छ। अब नम्बर 1 मा दिएको छ, डेबिट ब्यालेन्स एज पर क्यासबुक इज ₹20,000 अन 31 जुन 2020 को जुन 31 मा हेर्दाखेरि क्यासबुकको ब्यालेन्स चाहिँ कति छ त 20,000 छ, तर पासबुकको नहुन सक्छ। नहुने कारण के त भन्ने कुरा यहाँ दिएको छ। जस्तै 2 मा चेक फर ₹5,000 वाज डिपोजिटेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई ब्याङ्क। 5,000 को चेक जम्मा गरियो ब्याङ्कमा, तर ब्याङ्कले अहिलेसम्म जोडेको छैन, अर्थात् क्रेडिट गरेको छैन। 3 मा चेक इस्युड फर ₹18,500 बट नट प्रेजेन्टेड फर पेमेन्ट। हामीले चेक निष्कासन चेक जारी गर्यौं कुनै व्यक्ति अर्थात् संगठनलाई, तर त्यो चेक भुक्तानीको लागि ब्याङ्कमा प्रस्तुत भएको छैन, क्यासबुकबाट घटिसकेको छ तर पासबुकबाट घटेको छैन। त्यस्तै 4 मा छ, ब्याङ्क चार्ज ₹1,500 एज ब्याङ्क चार्ज। ब्याङ्कले 1,500 एउटा ब्याङ्क शुल्क लिएको छ, पासबुकमा घटाएको छ, तर यो क्यासबुकमा यसको अभिलेख हुन सकेको छैन। त्यस्तै 5 मा छ, अ डेटर डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क ₹2500। एउटा डेप्टर अर्थात् आसामीले ब्याङ्कमा गएर सिधै व्यवसायको खातामा रकम जम्मा गरेको छ र पासबुकको बढायोले, तर क्यासबुकको रकम बढाएको छैन। त्यस्तै 6 मा छ, ब्याङ्क पेड द इन्सुरेन्स प्रिमियम ₹2,000 एज पर स्ट्यान्डिङ इन्स्ट्रक्सन। ब्याङ्कले 2,000 बिमा शुल्कको रूपमा तिरिदिएको छ। पहिले हामीले निर्देशन दिएको थियो, अर्थात् व्यवसायले निर्देशन दिएको थियो, त्यही अनुसार गरेको छ। यसले पासबुकको रकम घटाएको छ, तर क्यासबुकमा केही पनि गरेको छैन। अब यसलाई हामीले सोलुसन गर्नुपर्ने हुन्छ। सोलुसनतिर जाउँ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट एज अन 31 जुन 2020। पर्टिकुलर अमाउन्ट। अब हामीले पासबुकको ब्यालेन्सबाट सुरु गर्ने कि क्यासबुकको ब्यालेन्सबाट सुरु गर्ने भन्ने कुरा हुन्छ। माथि 1 नम्बरमा हेर्दाखेरि हामीलाई डेबिट ब्यालेन्स एज पर क्यासबुक भनेर दिएको छ। क्यासबुकको ब्यालेन्सबाट सुरु गरौँ। ब्यालेन्स एज पर क्यासबुक भनेर हामीलाई 20,000 दिएको छ, आउटर कलममा लेखौँ। अब यसमा हामीले के एड गर्ने र के लेस गर्ने भन्ने हुन्छ। हामीले यता हेरौँ, क्यासबुकबाट सुरु गरेका छौँ, क्यासबुकको ब्यालेन्सबाट। अब माथिका पोइन्टहरू 2 देखि 6 सम्म पढ्छौँ र त्यो पोइन्टहरूले क्यासबुकको ब्यालेन्सलाई घटाएको छ भने जोड्छौँ र क्यासबुकको ब्यालेन्सलाई बढाएको छ भने लेस गर्छौँ। पहिला जोड्ने गर्छौँ, एड गर्छौँ। अब 2 नम्बर हेरौँ, चेक फर ₹5,000 वाज डिपोजिटेड इन्टु ब्याङ्क बट नट क्रेडिटेड बाई ब्याङ्क। 5,000 को चेक ब्याङ्कमा जम्मा गर्दाखेरि क्यासबुकमा बढेको छ, तर पासबुकमा बढेको छैन। क्यासबुकमा बढेको छ, क्यासबुकबाटै गइरहेछौँ भने लेस गर्ने। यसलाई एकछिन यसलाई यत्तिकै राखौँ। त्यस्तै 3 मा जाउँ, चेक इस्युड फर ₹18,500 बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक इस्यु गऱ्यौँ, जारी गऱ्यौँ 18,500, क्यासबुकबाट घटायौँ, तर ब्याङ्कमा पासबुकबाट घटेको छैन, किनभने भुक्तानीको लागि प्रस्तुत भएको छैन। अब यसलाई के गर्नु पर्यो त, क्यासबुकमा मात्रै घटेका कारणले गर्दा क्यासबुकबाटै जाँदैछौँ, क्यासबुकमा घटेको छ भने यसलाई जोडौँ हामीले। 3 चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट 18,500। त्यसपछि 4 मा जाउँ, ब्याङ्क चार्ज ₹1,500 एज ब्याङ्क चार्ज। ब्याङ्कले पासबुकबाट 1,500 उसले फी लियो, अर्थात् पासबुकमा घटायो उसले, तर क्यासबुकमा हाम्रो केही पनि भएको छैन, घटेको छैन, क्यासबुकबाट गइरहेछौँ। अब क्यासबुकमा के गर्नु पर्यो, घटाउनु पर्यो। यसलाई छोडिदिउँ एकछिन। त्यसपछि 5 मा हेरौँ, अ डेटर डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क। एउटा आसामीले ब्याङ्कमा जम्मा गर्यो खातामा सिधै, हाम्रो पासबुकमा बढ्यो 2,500, क्यासबुकमा बढेको छैन भने क्यासबुकमा घटेको छ, त्यो कारणले गर्दा क्यासबुकमा पनि के गरौँ, जोडौँ हामीले 5 को, अ डेटर डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क। त्यस्तै 6 को, अ ब्याङ्क
पेड द इन्सुरेन्स प्रिमियम ₹2000 एज पर स्ट्यान्डिङ। ब्याङ्कले पासबुकबाट 2000 तिरिदिएको छ, तर क्यासबुकबाट घटेको छैन। क्यासबुकमा यसलाई लेस गर्नुपर्छ र अब एड गर्नुपर्ने यो दुईवटा मात्र रहेछ। दुईवटा 18,500 र 2500 जोड्दाखेरि 21,000। अब 20,000मा 21,000 जोड्दाखेरि 41,000 भयो। अब हाम्रो लेस गर्नुपर्ने आइटमहरू जस्तै 2 नम्बरको छ चेक इस्युड बट नट क्रेडिटेड बाई ब्याङ्क 5,000। किन क्यासबुकमा हामीले यसलाई लेस गर्यौँ त भन्दाखेरि हामीले चेक जारी गरेको थियौँ, चेक डिपोजिट गरेका थियौँ 2मा हामीले ब्याङ्कमा, तर ब्याङ्कले त्यसलाई जम्मा गरेको थिएन। त्यही भएर क्यासबुकबाट पनि लेस गर्यौँ, क्यासबुकमा एड भएको थियो पहिला। त्यस्तै 4 नम्बरको ब्याङ्क चार्ज, ब्याङ्कले चार्ज लियो, पासबुकबाट 1500 घटाएको थियो, त्यो कारणले गर्दा क्यासबुकबाट पनि घटाउनु परेको। ब्याङ्क चार्ज बाई ब्याङ्क 1500 भनेको। त्यस्तै 6 को हेरौँ अब। ब्याङ्क पेड द इन्सुरेन्स प्रिमियम ₹2000 एज पर स्ट्यान्डिङ एक्सटेन्सन। पासबुकबाट 2000 घटेको छ, अर्थात् भन्नुको अर्थ क्यासबुकमा बढेको छ। क्यासबुकमा बढ्यो भने यसलाई पनि के गरौँ, क्यासबुकबाट माइनस गरौँ। अब यो 3वटा घटाउनु पर्ने छ र 3वटा जोड्दाखेरि 5,000, 1500, 2000 गर्दाखेरि 8,500। अब 41,000बाट 8,500 घटाउँदाखेरि हाम्रो कति आउँछ त 32,500। यो के आयो त ब्यालेन्स एज पर पासबुक अर्थात् ब्याङ्क बुक अर्थात् ब्याङ्क अकाउन्ट। अब ब्यालेन्स एज पर क्यासबुक, व्यापारी अर्थात् सङ्गठनले व्यवसायले बनाएको क्यासबुकको ब्यालेन्स 20,000 थियो र सोही मितिमा ब्यालेन्स एज पर पासबुक अर्थात् ब्याङ्कले देखाएको ब्यालेन्स कति थियो त 32,500 थियो। के कारणले गर्दा, यी विभिन्न कारणले गर्दा हामीले समायोजन गऱ्यौँ। अर्थात् ब्यालेन्स क्यासबुकको ब्यालेन्स 20,000 हुँदा पासबुकको 32,500 रहेछ र यी विभिन्न कारोबारहरू भएका रहेछन् यो अवधिमा भन्ने कुरा हामीले पत्ता लगायौँ। र यस्तै अकाउन्ट सम्बन्धी विभिन्न अन्य जर्नल इन्ट्री लगायत लेजर, अकाउन्टिङ एरर, डिप्रिसिएसन, विभिन्न अन्य जानकारी तथा समस्या समाधानहरू पनि म पछि अपलोड गर्ने नै छु। मेरो च्यानल हेर्दै गर्नुहोला, लाइक र सेयर गर्नुहोला। धन्यवाद।